एसियन गेम्सहरू त्यस्तो खेल्न जाँदाखेरि त त्यो प्लेयर्स मिटिङ पोइन्ट भन्ने हुन्छ, त्यसमा गयो। त्यो म लास्ट इयर जापानकोसँग खेल्थेँ, जापानको चाहिँ यसो साइडमा हेरेको 8 मान्छे छ क्या उसको पछाडि, कि अब झोला सोलाहरू मिलाइदिने कोच होइन, अब फिडरहरू यस्तो, अब आफ्नो पछाडि हेरेको कोही पनि छैन कि। स्पोर्ट्स मिनिस्टर कस्तोहरू आउँछ भने स्पोर्ट्सै नबुझेको क्या, अनि एकादेशमा पनि यो खेल्थेँ भन्ने मात्रै छ क्या, कसरी बढाउनु पर्छ भन्ने थाहा छैन। अब नेसनल कोच चाहिँ भन्छ, अब हामीलाई धेरै थाहा हुन्छ, उसलाई थाहा हुनुभन्दा त लाइक के खेलाइरहेको पनि थाहा हुँदैन पहिला कुरा उसलाई, यत्तिकै लाइक तलब खान मात्र बसेको कोचेसहरू हुन्छ पहिला सुरु। अनि त्यसपछि अब त्यही 3 मात्र त्यो गोरु जोताएको जस्तो जोताउने क्या, कहिले नखेलेको नखेलेको खेलाउने। अब फुटबलमा त्यो 3 Nations Cup एउटा फ्रेन्डली म्याच खेलेर आयो होइन, उनीहरूले अफगानिस्तानलाई जित्यो, अब त्यो न्युजभरि उनीहरूको नाम आउँछ सिधै कुरा होइन। जस्तो हामीले रिसेन्टली म 15 देशसँग कम्पिट गरेँ, हामी 1 भएर आयो कि हिजो, आज बिहान भर्खर आइपुग्यो कि। नमस्ते, मेरो नाम चाहिँ इवाना थापा, म 17 अनि म टेबल टेनिस प्लेयर, म चाहिँ एभिएम स्कुलमा +2 गर्दैछु अहिले। नमस्ते, म सिक्का सुरा श्रेष्ठ, राष्ट्रिय टेबल टेनिस खेलाडी, म 24 भएँ र म अहिले चाहिँ हाल त्रिभुवन युनिभर्सिटी मास्टर इन स्पोर्ट्स साइन्स कोर्स गर्दैछु। म प्रदीप खड्का, राष्ट्रिय टेनिस खेलाडी, म 25 भएँ। टेबल टेनिस खेलेको त एकदमै लेट हो, म जब ग्रेड 9 हुन्थेँ, तर लाइक मेरो फ्यामिली चाहिँ अल स्पोर्ट्स ब्याकग्राउन्डबाटै भएर चाहिँ म पहिला बास्केटबल एथलेटिक्स सबै नै ट्राई गरेको, तर लाइक टेबल टेनिस चाहिँ ग्रेड 9 खेलेको, लाइक इट्स बिन अलमोस्ट 10 हुन लाग्यो। म चाहिँ पहिला चाहिँ अब फुटबल खेल्थेँ, तर अनि पछि मैले टेनिस चाहिँ लाइक वेन आई वाज 15 अनि त्यतिखेर चाहिँ मैले टेनिस स्विच गरेँ, सो अहिले चाहिँ 10-11 भयो खेलेको। अब मैले खेलेको त म त यत्तिकै आफ्नो घर बाहिर साथीहरूसँग साइकलमा खेल्थेँ, अनि त्यसपछि उहीँ सिक्का मिसै मेरो मिसै हो, कोचै हो, उहाँ चाहिँ अब त्यहीँ एभिएममा सिकाउनुहुन्थ्यो उहाँले चाहिँ, अनि त्यसपछि उहाँले नै कता पढ्छौ अनि भन्नुभयो, सोध्नुभयो, अनि हामी त एभिएममै पढ्छौँ भन्नुभयो, एभिएममै पढ्ने हो भने टेबल टेनिस खेल्न आऊ भन्नुभयो कि। अब त्यति बेला त थाहा थिएन टेबल टेनिस भनेको के हो भनेर, अनि ल ट्राई गर्छु भनेर गएको, त्यसरी चाहिँ मैले खेल्न थालेको। तपाईँले? मैले त अब लाइक बच्चेदेखि स्पोर्टी अनि टेबल टेनिस चाहिँ अलिकति एकदमै लिस्ट फेभरेट क्या, झ्याउ लागेको बेलामा यति खेल्ने, लाइक आई थट त्यो यत्तिकै अब टेबलमा लाइक विदाउट एनी त्यो स्पोर्ट्स मुभमेन्ट हुन्छ, यत्तिकै त्यो लाइक रिक्रिएसनल स्पोर्ट जस्तो एउटा त्यसरी ठानेको थिएँ, तर लाइक जे लेखेको हुँदो रहेछ त्यही हुने रहेछ जस्तो लाग्छ। अनि बास्केटबल खेलिरहेको थिएँ अनि म इन्जर्ड भएको उसमा यसरी हेरेको त टेबल टेनिस त क्या फास्ट खेलिरहेको क्या, अनि त्यो फास्ट खेल्नु म पनि ट्राई गर्नु मलाई, त्यसपछि अनि त्यसपछि चाहिँ टेबल टेनिस स्टार्ट भएको। नेपालमा चाहिँ अब अलिक पपुलर स्पोर्ट्स भनेर फुटबल त थियो, अनि एउटा बल भएपछि अब जतिजना नि खेल्न मिल्ने त्यस्तो हुन्थ्यो नि त, अनि तर कस्तो भयो भन्दाखेरि फुटबलमा चाहिँ लाइक पैसै थिएन कि त्यति बेलामा, म त अनि म एक दिन टेनिस कोर्टको बाहिर चाहिँ त्यो पार्किङ चाहिँ हाम्रो त्यसमा चाहिँ अलिकति त्यो दुबो घाँस भएको भएर हामी फुटबल त्यहाँ खेल्न गएको थियो, अनि एक दिन टेनिस कोर्टबाट बल बाहिर आयो, अनि बल बाहिर आएपछि मैले बल दिएँ उहाँहरूलाई, अनि उहाँहरूले त मलाई 50 दिनुभयो कि, लाइक त्यो टाइममा म 14-15 हुँदाखेरि 50 भनेको इट्स अहिलेको लागि 500-600 जस्तो पैसा कि, अब त्यतिखेर त्यो 50 भनेको बिग मनी थियो कि होइन, अनि अब फुटबल खेलेर पसिना मात्र गएको छ, केही पनि पाएको छैन, अनि टेनिसमा त अब ओहो यो बल मात्र फाल्यो भने पनि यस्तो भनेपछि त खेल्दा त झन् कति पैसा कमाउँछ होला जस्तो लाग्थ्यो कि मलाई। अनि त्यसपछि अनि म गएँ, अनि त्यसपछि 3-4 भयो बलै बाहिर आएन कि, म त अब त्यो खासमा कहिलेकाहीँ झुकेर आउँदो रहेछ, 3-4 त बलै बाहिर आएन, अनि म त अब त्यो कस्तो भयो भन्दाखेरि ओहो यो कामै रहेनछ, यो बेकार रहेछ, त्यो एक दिन मात्र आउँदो रहेछ यस्तो भनेर गएँ। तर पछि मलाई अनि त्यहाँको अङ्कलहरूले चाहिँ अनि लाइक तिमी के गर्छ यताउता सोद्धाखेरि, अब म बच्चादेखि अलिकति छट्टु टाइपको भन्छ नि नेपालमा, अलिकति कुद्ने सुद्ने होइन, अब फुटबलहरू खेलिरहेको भएर त्यो बल सेन्सहरू राम्रो थियो, अनि मैले भन्दाखेरि अनि त्यसपछि टेनिस एकचोटि ट्राई गर भन्यो, अनि म त्यही 2-3 टेनिस खेलेँ, अनि त्यसपछि एउटा टुर्नामेन्ट भयो काठमाडौँमा एलए स्कुलको, यहाँ आएको अनि खै अब त्यतिखेर यो टाइसी ड्र भन्ने पनि थाहा थिएन, केही पनि थाहा थिएन कि, अब लोकल एउटा त्यो घर अगाडि फुटबल खेल्नु र अब यो टाइसी ड्रमा खेल्नु धेरै फरक थियो,
अनि झुकेर कहाँ कहाँबाट नम्बर टूको पोलमा परे रहेछ, मैले त नम्बर टूलाई हराइदिएछ, अब काठमाडौँमा त हल्ला भइहाल्यो, अब यो को हो यो पोखराको एउटाले भनेर. अनि त्यसपछि जुन अब त्यो जितेर गएपछि त्यो मैले त्यो बेलामा अन्डर 14 आई थिङ्क 14 हुँदा ठ्याक्क लास्ट इयर थियो, म डिसेम्बरमा खेल्या हो, अनि त्यो 14 लास्ट हुँदाखेरि अनि म त्यो ब्रोन्ज मेडल जितेर जुन पोखरामा जाँदा सम्मान पाएँ नि, अनि त्यो कुराले चाहिँ म इन्सपायर भएर टेनिस खेल्या हो. हाम्रो स्पोर्ट्समा चाहिँ लाइक कस्तो हुन्छ भन्दाखेरि सानो बल हुन्छ, लाइक 40 mmको बल हुन्छ, अनि एउटा नर्मल एकदमै के फरक हुन्छ भने एकदमै बेसिक थिङ चाहिँ अब फरक त धेरै नै फरक हुन्छ होइन, बाहिरको लागि इन्फ्रास्ट्रक्चर एन्ड एभ्रिथिङ. अब यहाँ चाहिँ 40 mmको बल हुन्छ अनि त्यो बल चाहिँ लाइक त्यो बल आउने फरक चाहिँ सानो र ठुलो हलमै फरक आइदिन्छ क्या. त्यो भएकोले हामीसँग खेल्ने यहाँ इन्टरनेसनल गर्ने अन्ली दुईवटा बोर्ड अट्ने हल छ, हामी त्यसमै प्र्याक्टिस गरिरहेको छ, अझै हाम्रो ट्रेनिङ हल त अझै सानो हुन्छ होइन. बाहिर गएर अब त्यो एसीमा अनि त्यसरी ठुलो हलमा खेल्दाखेरि त्यहाँको बलको फिलिङ क्वालिटी नै अर्कै आइरहेको हुन्छ, त्यो त एउटा एकदमै बेसिक थिङ भयो. त्यसमा अब हामीले अब नेपाल त चुकेकै, हाम्रो सबै स्पोर्ट्समा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमै हो हामी चुकेको, अनि लाइक अब त्यहाँ मेनै थिङ्स होइन. तर पनि अब हामीले अब नेपाली खेलाडीहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने लाइक जे जस्तो भए पनि गर्छ गर्न सक्छ जस्तो लाग्छ. सो धेरै नै फरक छ यहाँ यहाँभन्दा बाहिर चाहिँ. टेनिसको भन्नुपर्दा त अब टेनिस अब एकदमै अब अहिले वर्ल्डकै सेकेन्ड एक्सपेन्सिभ गेम छ होइन. अनि त्यसपछि अब नेपाल कम्युनिटीमा फेरि कस्तो छ भन्दाखेरि टेनिस भन्ने बित्तिकै एउटा राम्रो फ्यामिलीले मात्र खेल्न सक्छ भन्ने गेम भइदियो नि त. अनि त्यो हुने बित्तिकै फेरि यो जुन यो सरकारको हेर्ने नजरै कस्तो भन्दा यो त धनी मान्छेले हो, यसलाई किन हामीले यसलाई प्रोत्साहन गर्ने, हामीले बरु अरू गेमलाई गर्नुपर्छ, यो त धनी आफै धनी छ भन्ने टाइपको सोचहरू छ. अब त्यो गर्ने बित्तिकै मिडिया कभरेजहरू कम भयो, त्यो कम हुने बित्तिकै त अब तपाईँको खेलाडीहरूले एक्सपोजरै पाएन कि. अनि न अब बाहिरको देशको कुराहरू गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि हामी नेपालमा हामीले कुनै पनि इन्टरनेसनल टुर्नामेन्ट गर्नको लागि हामीले त्यो क्राइटेरियाहरू मिटै गर्न सक्दैन कि. इक्जाम्पलको लागि अब इन्डियामै वर्षमा 50वटाभन्दा बढी इन्टरनेसनल टुर्नामेन्ट छ कि, नेपालमा एउटा पनि छैन कि. अब त्यहीँबाट फरक आइसक्यो कि, अब 50वटा टुर्नामेन्ट खेल्ने प्लेयरसँग नेपालमा एउटा लोकल खेल्ने प्लेयर चाहिँ कसरी कम्पिट गर्छ भन्ने. अनि एउटा कुरा उनीहरूको चाहिँ म्यानेजमेन्ट कस्तो छ भन्दा फेडरेसन अथवा यो सरकारबाटै उनीहरूको चाहिँ अब लाइक डक्टर फिजियो कोच होइन अब के चाहिने सबै अब त्यो प्रोभाइड गर्दै हुन्छ कि. अब हामी त त्यो एसियन गेम्सहरू त्यस्तो खेल्न जाँदाखेरि त त्यो प्लेयर्स मिटिङ पोइन्ट भन्ने हुन्छ, त्यसमा गयो. त्यो म लास्ट इयर जापानकोसँग खेल्थेँ, जापानको चाहिँ यसो साइडमा हेरेको 8 मान्छे छ कि उसको पछाडि कि, अब झोला सोलाहरू मिलाइदिने कोच होइन, अब फिडरहरू यस्तो, अब आफ्नो पछाडिहरू कोही पनि छैन कि. अब त्यस्तो त्यहीँबाट फरक छुटिसक्यो कि, अब उनीहरूको कपडाहरूदेखि लिएर. अब हाम्रो नेपालमा अब तपाईँको यो एउटा स्पोन्सरसिप पनि अब जस्तो अहिले क्रिकेट हाइलाइटमा छ क्रिकेटलाई मात्र होइन, फुटबल हाइलाइट हुँदा फुटबललाई मात्र. सो एउटा मात्र स्पोर्ट्सलाई बढी मान्यता दिएर अनि यो कुराहरूमा चाहिँ धेरै ठुलो अब हुन्छ नि. त्यसले गर्दाखेरि चाहिँ अब इन्टरनेसनल्ली हामी त्यो प्लेयरहरूसँग कम्पिट गर्न एक त कन्फिडेन्ट लेभलै पुग्दैन होइन. मेन कुरा अब हामीसँग इनफ टेनिस कोर्टै छैन, टेनिस कोर्ट बनाउनु पऱ्यो, राम्रो कोचहरू हुनु पऱ्यो. त्यसले गर्दाखेरि त्यसमा चाहिँ फरक देख्छु म चाहिँ. मलाई त मेजर फ्याक्टर के पनि लाग्छ भने लाइक यो स्पोर्ट्सको यो माथिल्लो तहहरूमा चाहिँ लाइक स्पोर्ट्स मिनिस्टर कस्तोहरू आउँछ भने स्पोर्ट्सै नबुझेको क्या. अनि एकादेशमा पनि यो खेल्थेँ भन्ने मात्रै छ क्या, कसरी बढाउनु पर्छ भन्ने थाहा होइन. अनि सचिवहरू पनि यो जुन यो नेसनल स्पोर्ट्स काउन्सिलहरू हेर्नेहरू पनि सबै पोलिटिकल नियुक्ति छ क्या. त्यो हुन साथै पार्टीको मान्छे आउने भयो, स्पोर्ट्स नबुझेको मान्छे आउने भयो. त्यो भएकोले चाहिँ हामी चाहिँ लाइक यति सानसानो कुरा मात्रै लाइक गभर्मेन्टले पोलिसी मात्रै चेन्ज गरिदियो भने पनि धेरै नै राम्रो हुन्थ्यो होला. जस्तो लाइक लास्ट टाइमको हाम्रो विराज भक्त श्रेष्ठ ज्यू मन्त्री हुँदा चाहिँ हामीले धेरै नै होप गरेका थियौँ होइन. तर उहाँ अनफर्चुनेटली धेरै 3 मात्रै काम गर्न पाउनु भयो. उहाँहरूको पोलिसी मेकिङहरू मैले म पनि काम गर्न पाएको थिएँ सँगै बसेर, लाइक प्लेयरलाई के गाह्रो हुन्छ भन्नेहरू सोध्नु भएको थियो. सो लाइक यस्तो यस्तो मान्छेहरू चाहिँ लाइक युथहरू चाहिँ यो भन्ने बेलामा युथ एन्ड स्पोर्ट्स मिनिस्टर भन्छ तर एकदमै बुढाबुढा मात्रै मन्त्री भएको देख्छु मैले. सो मैले देखेको चाहिँ अब यो फेडरेसनबाट र यो नेपाल सरकारमा कोअर्डिनेसन गरेर यो प्लेयर्सहरू कस्तो हुन्छ भन्दा त्यो अन कोर्ट अन फिल्ड भनेको प्लेयर्स मात्र हो कि त्यहाँ इन्भल्भ हुने कि, न कोच हुन्छ न म्यानेजर हुन्छ न कुनै फेडरेसनको लाइक
मेम्बर्सहरू हुन्छ क्या, प्लेयर्सहरू लड्ने हो नि त. अब त्यो प्लेयर्सहरूमै तपाईँको अब कन्फिडेन्ट लेभल छैन, प्लेयर्सहरूलाई एउटा टी सर्ट कट्टुमा नै अब तपाईँको हुन्छ नि लगाउँदाखेरिमै ओहो यो लाएर खेल्न सक्छु र यसले अलिकति गाह्रो भएछ भन्ने त्यस्तो सानो सानो कुराहरूमै अब हामी सोच्नु पऱ्यो भने हामीले कसरी राम्रो पर्फर्मेन्स गर्ने सिधै कुरा. अब तपाईँको नेपालमा चाहिँ मलाई एकदमै चित्त नबुझेको कुरा चाहिँ जे जहिले पनि तपाईँको जुन स्पोर्ट्स अलिकति हाइपमा आयो उसलाई मात्र धेरै फोकस गरिदियो कि. टेनिसको पनि लाइक वी हेभ एकदमै राम्रो राम्रो रिजल्ट छ कि, जस्तो हाम्रो अन्डर 14 एसिया नम्बर वान, एसियाकै नम्बर वान नेपालको छ कि, अब आरव सम्राट हाडा भन्ने. अब त्यस्तो कुराहरूमा त्यो छ, अब हाम्रो एटिपी इन्टरनेसनल ऱ्याङ्किङ भएको प्लेयरहरू पनि छ. तर अब यो कुरामा चाहिँ अब टेनिसलाई हेर्ने नसरै अब हुन्छ नि लाइक टेनिस लाइक यो वर्ल्ड फ्यामिलीले खेल्ने हो भनेर भनिदिने बित्तिकै अब तपाईँको कति प्लेयरहरू जस्तो म जस्तो प्लेयर चाहिँ म त स्ट्रिट ट्यालेन्ट म त त्यसबाट उठेर आएको प्लेयर हो नि त. अब तपाईँको अब स्पोन्सरसिप छैन, अब एभ्रिडे आफ्नो लगानीमा कति दिन खेल्न सक्छ र भन्ने कुरा हुन्छ होइन. अब आफ्नो फ्यामिली हेर्नुपर्छ, यताउता गर्नुपर्छ. अब मेन कुरा हाम्रो सरकार, अब सरकारको एउटा त अब त्यो के भन्छ त्यो स्थिरता नै छैन क्या. अब आज मन्त्री हुन्छ, उसलाई गएर उसले बोलाउँछ मिटिङमा, गयो कम्प्लेन गर्यो यो गर्नुपर्छ सल्युसन पनि भन्यो, त्यसपछि नेक्स्ट टाइम जाँदा मन्त्री हुँदैन, अर्को मन्त्री आइसकेको हुन्छ. अनि अब यो त त्यही भएर डेभलप नभए जस्तो लाग्छ. अब क्रिकेटमा चाहिँ अलिकति मान्छेहरूले एउटा होप देखेको छ, तर अरू स्पोर्ट्सहरू त त्यसै छ नि. अब भलिबल नेसनल गेम भन्छ होइन, भलिबलको कति खेलाडी अस्ट्रेलिया गइरहेछ अहिले होइन, यहाँ धान्न नसकेर. अब लाइक हाम्रो इन्डिभिजुअल स्पोर्ट्स चाहिँ अरू टिम स्पोर्ट्स भन्दा चाहिँ अझै अलिकति मैले चाहिँ सम्भावना भएको, किनभने एकजना लगानी गरेर पुग्यो नि त टिममा, त सबैलाई लगानी. फुटबलमा त लाइक 22-25 लगानी गर्नुपर्छ, इन्डिभिजुअल स्पोर्टमा त एकजना लगानी गऱ्यो भने लाइक त्यसले नै धेरै त्यो रिजल्टहरू दिइरहेको हुन्छ होइन. फेरि इन्डिभिजुअल स्पोर्टलाई नै वास्ता गरेर आउँदैन क्या. तर टेबल टेनिस हिसाबमा चाहिँ लाइक मेरो उसमा हेर्दाखेरि चाहिँ लाइक मैले अहिले चाहिँ लाइक वाट अ नर्मल डक्टर्स हुन्छ नि, अब अलिकति स्किल्ड म्यान पावर जस्तो, त्यस्तो चाहिँ हामीले इन्कम चाहिँ गर्न सकिरहेछ. तर बाहिरको हिसाबमा हेर्ने हो भने चाहिँ लाइक हाम्रो एउटा ब्याटकै 1-1.5 लाख पर्न जान्छ होइन. त्यो ब्याट कम्तीमा नि स्पेयर ब्याट हुनु पऱ्यो, जुत्ता किन्दा त्यस्तै महँगो $180 त मिनिमम चाहिन्छ होइन. हामीले ब्रान्डेड सुज गर्नु पऱ्यो भने अब त्यो अब लाइक म्याक्स त कति जान्छ अब लाइक किटहरू के भने जस्तै कि अघि किट भने जस्तै अब लाइक हामीलाई ल्याउने त यहीँ लोकल त हो नि होइन. कहिले भद्रकालीको कहिले कताको सिलाएर लाउनु परेर हुन्छ, बाहिर खेल्नु जाँदा कन्फिडेन्टै आउँदैन. सो अलिकति अब त्यस्तै नै छ. टेनिस चाहिँ 220-222 अब जति कन्ट्री छ त सबैमा खेल्छ कि टेनिस होइन. अब तपाईँको क्रिकेट भनेको आई थिङ्क 20 देश खेल्ला कि. अब 20 देशमा रिजल्ट ल्याउनु र तपाईँको 150 माथिको, अहिले अब हाम्रो टेनिसको ऱ्याङ्किङ नै 165 छ नेपाल वर्ल्ड ऱ्याङ्किङ नेपाल चाहिँ. जसले राम्रो गरिरहेको छ उनीहरूलाई अलिकति प्रोत्साहन गर्ने, राम्रो एउटा फेसिलिटी दिने. तर यो जुन उहाँले भने जस्तो जो इन्डिभिजुअल स्पोर्ट्समा थोरै लगानी गरेर राम्रो रिजल्ट आउँछ भने किन, वाइ नट किन गर्न नसकिरहेको जस्तो चाहिँ मलाई फिल हुन्छ कि. सिम्पल कुरा मैले अघि तपाईँलाई भनिसकेँ, यो जस्तो यो अन्डर 14 त्यो भाइ अब लाइक एसिया नम्बर 1 भने, अब एसिया नम्बर 1 भनेको नट अ जोक के, तर कसैलाई पनि थाहा छैन कि, लाइक टेनिस प्लेयरलाई मात्र थाहा छ कि. तर अब यो कुरा कसले भन्ने भन्ने कुरा हो कि. अब जस्तो मिडियासँग राम्रो कभरेज हाम्रो कम्युनिकेसन नभएर हो कि, अब खालि अब के गर्छ भन्दाखेरि एउटा कुनै सानो अब क्रिकेट, अब क्रिकेटमा अब जस्तो अस्ति म सिधै अब म त्यस्तो नराम्रो नसोच्नु होइन, अब फुटबलमा त्यो 3 Nations Cup एउटा फ्रेन्डली म्याच खेलेर आयो होइन, उनीहरूले अफगानिस्तानलाई जित्यो, अब त्यो न्युजभरि उनीहरूको नाम आउँछ सिधै कुरा होइन. जस्तो हामीले रिसेन्टली म 15 देशसँग कम्पिट गरेँ, हामी नम्बर 1 भएर आयो कि, हिजो आज बिहान भर्खर आइपुग्यो कि. तर हाम्रो कोही पनि छैन कि, न केही आउँछ न केही आउँछ कि. हामी सिम्पल आफू गयो खेल्यो आयो सक्यो, अब ब्याकप्याक गऱ्यो, अब रेगुलर ट्रेनिङ स्टार्ट भयो. त्यही भएर चाहिँ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबै स्पोर्ट्सलाई हेर्ने नजर सेम हुनु पऱ्यो. जस्तो म भर्खर यो बहराइनमा आइएसएफको समर ओलम्पिक्स खेल्नु गएको थिएँ, अनि त्यति बेला पनि अब हामी अब राम्रै खेल्छौँ है, साउथ एसियनमा मेडल हान्ने हामी जुनियर्समा टिमै थियो हाम्रो. अनि त्यति बेला चाहिँ के भयो भन्दा अब
सबै एसियाकै कन्ट्रीहरू आउने सबैजना होइन वर्ल्डकै कन्ट्रीहरू आउने अनि लाइक हामीले लाइक 15-20 म्याचेसहरू खेल्दाखेरि जित्दाखेरि पनि एउटा मेडल आएन के त्यस्तो हुने कि त्यति धेरै कम्पिटिटर्सहरू के इम्पोर्टेन्ट गेम्सहरू छ भने चाहिँ अब लाइक सेलेक्सन अगाडि नै गर्ने 3-4 मन्थ्स अगाडि नै अनि त्यसपछि राख्छ कि उनीहरूले क्याम्प अब त्यो क्याम्पमा पनि अब नेसनल कोचै भन्छ अब हामीलाई धेरै थाहा हुन्छ उसलाई थाहा हुनुभन्दा त लाइक के खेलाइरहेको पनि थाहा हुँदैन पहिला कुरा उसलाई यत्तिकै लाइक तलब खान मात्र बसेको कोचेसहरू हुन्छ पहिला सुरु अनि त्यसपछि अब त्यही 3 महिना मात्र त्यो गोरु जोताएको जस्तो जोताउने क्या कहिले नखेलेको खेलाउने अनि त्यसपछि एक्सपेक्ट चाहिँ मेडल हुन्छ नि जसरी नि ल्याउनै पर्यो त्यो प्रेसर के त्यस्तो गर्नुहुन्छ उहाँहरूले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ लङ टर्म प्लान भयो भने त हामीले रिजल्ट दिन सक्ने हो नि त लङ टर्म प्लानै हुँदैन त्यही माथि अब अहिले जति पनि उसले भने जस्तो कोचेसहरू कति त रिटायर भइसक्यो भएकोहरू पनि पहिला लाइक यही पोलिटिकल नियुक्तिहरू भएर भएको धेरै म्याक्स कोचेसहरू छ उनीहरूलाई लाइक अब अलिकति मोडर्न टेक्नोलोजीसँग त्यो हुने पनि छैन अनि एकदमै एज ग्याप छ क्या हाम्रो लाइक जेनजीकै कुरा गरिरहेछौँ होइन हामी र उनीहरूको एकदमै फेडरेसनको मान्छेहरूसँग पनि लाइक कोचेसहरूसँग पनि एकदमै जेनेरेसन ग्याप छ अनि बुझ्ने पनि होइन अनि त्यो भएकोले चाहिँ लाइक यो 3-4 मन्थ्सको चाहिँ बालमा पानी खना जस्तै हो मेरो विचारमा चाहिँ क्लोज क्याम्प भन्ने चाहिँ त्यो नाम मात्र हो कि क्लोज क्याम्प भनेको चाहिँ अब कस्तो हुनु पऱ्यो भन्दाखेरि प्लेयर्सले आफ्नो घर परिवार पढाइहरू छोडेर एउटा लाइक क्याम्प भने चाहिँ क्याम्पमा आएर बिहान उठ्छ फिटनेस गर्छ ट्रेनिङ गर्छ लन्च त्यहीँ खान्छ ब्रेकफास्ट त्यहीँ खान्छ डिनर त्यहीँ खान्छ त्यहीँ सुत्छ फेरि भोलि बिहान सेम सेड्युल हुने हो नि त अब हाम्रो क्लोज हाम्रो कस्तो यहाँ नेपालमा चाहिँ मैले देखेको चाहिँ कस्तो छ भन्दाखेरि लाइक 4 महिना अगाडि सेलेक्सन म्याच गरिदिन्छ सेलेक्सन भयो अनि 4 महिनापछि त्यो टुर्नामेन्टको डेटसम्म हाम्रोमा चाहिँ है हाम्रोमा चाहिँ त्यो ट्रेनिङै हुँदैन कि अनि लास्ट 1 मन्थ चाहिँ ट्रेनिङ गर्ने भन्छ कि अनि लास्टमा 1 मन्थमा ट्रेनिङमा पनि सबै प्लेयरहरूलाई लाइक कम्पलसरी प्लेयरहरू नआइदिने अनि एउटा कुरा चाहिँ मलाई चित्त नबुझ्ने चाहिँ पहिल्यैदेखि अब अरू स्पोर्ट्समा छ कि छैन मलाई चाहिँ मेरो स्पोर्ट्समा चाहिँ कस्तो लाग्छ भन्दाखेरि लाइक प्लेयर्स डिसिप्लिन भन्छ प्लेयर्सलाई मात्र डिसिप्लिन मात्र प्लेयर्सको लागि मात्र भयो क्या लाइक म्यानेजर होइन एउटा अरूको पनि डिसिप्लिन हुनु पऱ्यो नि त जसले म्यानेजिङ गरिरहेको छ यो त सबैको लागि डिसिप्लिन हुनु पऱ्यो फेडरेसनको आफ्नै डिसिप्लिन हुनु पऱ्यो अब हाम्रो त कस्तो छ भन्दाखेरि अब तपाईँको खेलाडीलाई चाहिँ एकदमै डिसिप्लिन भनेर के साइन गर्नुपर्छ होइन अब जस्तो मैले भनेको हाम्रो फेडरेसन चाहिँ अहिलेसम्म चाहिँ जति पनि हामीलाई प्रोभाइड गरिरहेको छ इट्स गुड फर अस होइन हामीलाई चाहिँ ठिक छ तर मैले भनेको लाइक वी क्यान डु बेटर के अलिकति मात्र त्यसमा 2-3% मात्र यदि एड गर्न सक्यो भने हाम्रो अझ राम्रो रिजल्ट आउँछ के किन भन्दाखेरि लाइक अहिलेको हाम्रो नेसनल टिममा हामी यस्तो राम्रो प्लेयरहरू छ अहिले हामी नेपालको टेनिसमा होइन सो अहिले हामीले अलिकति मात्र बढी यो प्लेयरहरूलाई धेरै केही पनि हामीले फेरि मैले चाहिँ म चाहिँ सधैँभरि के भन्छु भन्दाखेरि मलाई नाइकी एडिडास ब्रान्डेड जुत्ता चाहिँदैन के तर एउटा टेनिस कोर्टमा छिरेपछि इन्भाइरोमेन्ट हुनु पऱ्यो के ट्रेनिङ इन्भाइरोमेन्ट हुनु पऱ्यो होइन ट्रेनिङ गर्दाखेरि एटलिस्ट म आज ट्रेनिङ गरेँ भने भोलि मलाई टाउको दुख्यो मलाई यो भयो त्यो भयो भनेर मैले नाटक पारेर ट्रेनिङमा नजाने वातावरण नगरिदिनु पऱ्यो कि भोलि पनि मलाई बिहान उठ्ने बित्तिकै ओहो आज त म ट्रेनिङ छ आज म यो गर्छु है भनेर त्यो जाने एउटा मोटिभेट गर्ने कुराहरू नै छैन कि अब तपाईँको सिम्पल कुरा चाहिँ अब मैले देखेको चाहिँ त्यो क्याम्प पछि त्यो टुर्नामेन्टमा रिजल्ट के आयो राम्रो आयो भने भेरी गुड राम्रो आएन भने सक्यो कि अब त्यो प्लेयर कहाँ छ मतलब छैन कि तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अलिकति लङ टर्म सोच्नु पऱ्यो कि राम्रो बोर्ड्सहरू नेसनल हल पनि अब राम्रो हुनु पऱ्यो हाम्रो नेसनल हलमा त अस्तिसम्म त लाइट पनि थिएन भन्नुपर्दा माथिबाट सिलिङबाट पानी चुहिन्थ्यो कहिले त्यो फल सिलिङ झर्छ नै थाहा थिएन त्यस्तो मिलाइदिनु पऱ्यो लाइक राम्रो सबै मिलाइदिनु पऱ्यो त्यही हो लाइक अब सरकारले अहिले गर्ने भनेको त स्पोर्ट्समा एज ओभरअल देशमा बस्ने चाहिँ एउटा वातावरण मिलाइदिनु पऱ्यो देशमा चाहिँ कसरी टिक्ने त अब मेरो घरबाट प्रेसर आउँछ क्या बाहिर जा के खेल सबजना बाहिर मलाई त न्युजमा अब खेलाडी बाहिर गएकै नआओस् भइसक्यो क्या अब मम्मी बुवाले देखाएर हेर त यो नि गएछ त चाहिँ के गरेर बसिरह भन्ने त्यो एउटा आइहाल्छ क्या खालि सो फर्स्ट फरमोस्ट मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ देशमै बस्ने चाहिँ वातावरण चाहिँ मिलाइदिनु पऱ्यो सरकारले चाहिँ खेल्नमा अब इन्फ्रास्ट्रक्चर एभ्रिथिङ त त्यो त लाइक सेकेन्डरी पार्ट हो क्या प्राइमरी चाहिँ लाइक खेलाडी
कसरी हुन्छ अब मैले सिकाउँछु बच्चाहरूलाई स्कुलहरूमा होइन कस्तो राम्रो ट्यालेन्ट हुन्छ क्या लाइक आज पनि मैले एउटा टिकटकमा पोस्ट हानेको थिएँ क्या लाइक क्याप्सनै आई होप आई क्यान फाइन्ड अ रिजन फर देम टु स्टे इन आवर कन्ट्री वेन दे हेभ ग्रोन अप भनेर अनि कमेन्ट्सहरू आइरहेको थियो अनि अब त्यही हो क्या अब मैले हेर्छु अनि अब तिनीहरूलाई भोलि कसरी सम्हालेर राख्ने भन्ने कुरै नै थाहा छैन क्या अब म त अब जसो तसो गरिरहेको छु होइन लाइक म इन्टु टेन भयो भने त झनै गाह्रो हुँदै जान्छ नि त अनि एकजनालाई पो सजिलो छ त त्यस्तो त्यो हो अनि इन्फ्रास्ट्रक्चर एभ्रिथिङ इज अब विरक्तै लाग्दछ है अब जस्तो मैले सुनेको है एकदमै दुःख लाग्दो कुरा चाहिँ अब यो रङ्गशालामा हाम्रो दुईवटा टेनिस कोर्ट थियो अब यो दुईवटा टेनिस कोर्ट र त्यो स्विमिङ पुल अब स्विमिङ पुल त अब भूकम्पपछि त बेजोकै छ होइन अब मैले अहिले सुनेको चाहिँ के भयो भने डिपिआरमा के पास भयो भन्दाखेरि टेनिस कोर्टसँगै त्यो स्विमिङ पुललाई धरी त्यो खेलाडी आवास क्षेत्र बनाउने भनेर भने के अब त्यो भएको टेनिस कोर्ट पनि उनीहरूले भत्काउन लगाइसक्यो कि अब यस्तो यस्तो काम गर्छ सरकारले जब कि तपाईँको झन् त्यो टेनिस कोर्टहरू अहिले किन भन्दा मैले देखेको जब मैले स्टार्ट गर्दाखेरि लाइक त्यहाँ कस्तो थियो भन्दा ओन्ली भेट्रन्स प्लेयर्स आर देयर के तर अब अहिलेको चाहिँ त्यो सिनारियो पुरै चेन्ज भइसकेको अहिले हाम्रो यो जुन पछिल्लो समयको रिजल्टहरूले गर्दाखेरि होला यो प्यारेन्ट्सहरूको इन्भल्भ हुन्छ नि जुन एउटा लेभलको त्यो अब बच्चाहरूलाई चाहिँ एउटा स्पोर्ट्समा लगाउनु पर्छ एथलिट बनाउनु पर्छ भन्ने जुन देखेछ नि त्यो कुराले गर्दाखेरि चाहिँ अहिले टेनिसमा अब म त झन् यति धेरै मान्छेहरू छ कि पोखरामा अस्ति जाँदाखेरि हाम्रो एउटा पोखरा टेनिस एसोसिएसनले त्यहाँको एउटा एसोसिएसनले एउटा के अरे अन्डर प्रिभिलेज बच्चाहरूको लागि टेनिस क्याम्प गरेछ कि अनि म त्यहाँ जाँदाखेरि 110 बच्चाहरू छ कि लाइक 110 बच्चा एभ्री डे बिहान ट्रेनिङ गर्न आउँछ कि रङ्गशालामा तपाईँको भएको त्यो टेनिस कोर्टहरू भत्काउने स्विमिङ पुल भत्काउने त्यो गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि मलाई त भन्नुपर्दा त मलाई त्यो खेल्न मनै छैन क्या अब चाहिँ किन भन्दाखेरि आई प्लेड लाइक एसियन गेम्स डेभिस कप होइन अब जुनियर लेभलमा नि खेलेँ यो इन्टरनेसनल्ली म खेलेँ होला 15-20 टुर्नामेन्टहरू नेपाललाई रिप्रेजेन्ट गरेर खेलिसकेँ होला तर अब अहिले मलाई खेल्न मनै छैन क्या किन भन्दाखेरि जति जे गर्दाखेरि पनि मैले सिधै भन्नुपर्दाखेरि चाहिँ अब लाइक खेलेर चाहिँ के पाएँ भन्ने हुन्छ क्या ओके तैँले ट्रेनिङ गर्दाखेरि वी स्पेन्ड लाइक लट्स अफ मनी होइन तैँले खेलेर चाहिँ के पाइस भन्छ क्या अब त्यो ट्रफी र मेडल मात्र छ क्या साइकोलोजी भन्ने कुरा चाहिँ मेन्टल स्ट्रेन्थ भन्ने कुरा चाहिँ प्लेयरको एकदमै इम्पोर्टेन्ट हो मलाई त फिजिकल स्ट्रेन्थ भन्दा पनि मेन्टल स्ट्रेन्थ चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ किनभने लाइक फिजिकल स्ट्रेन्थ त बनाउनु मिल्छ जिम जान मिल्छ लाइक रोनाल्डोले नै लाइक होइन कति युनाइटेडमा आएर कति आफ्नो फिजिकल स्ट्रेन्थहरू बढाए लाइक स्टिल हि इज डुइङ होइन तर मेन्टल स्ट्रेन्थ भनेर चाहिँ एकदमै चेन्ज गर्न पनि गाह्रो हुन्छ अनि अब एकचोटि डाउन भएपछि त्यो माथि आउनै गाह्रो हुन्छ अनि माथि जाँदै गएपछि त्यो टपमा पुगेर त्यो होल्ड गर्न पनि एकदमै गाह्रो हुन्छ सो टपमा त एकदमै थोरै स्पेस हुन्छ फेरि अनि त्यो जित्न चाहिँ एकदमै गाह्रो छ म एक वर्षमा 8 फाइनल हारेको छु क्या म अनि त्यसपछि मैले 8 फाइनल 5 एउटै मान्छेसँग 3 चाहिँ अर्को मान्छेसँग त्यो पनि एउटै मान्छेसँग 5 त्यस्तो हुँदाखेरि चाहिँ म चाहिँ अब खेल्दै खेल्दिनँ भने रबर सबर च्यातेर पुरै खाल्छ तर एक हप्तापछि फेरि खेल्नु मन लाग्यो होइन कहाँ त्यसरी हुन्छ र अनि त्यो हार्दाखेरिको मैले त्यो डाउन हुँदाखेरि चाहिँ होल्ड गर्न सक्ने म फेरि लाइक भोलि खेल्न जाने मोटिभेसन चाहिँ त्यो आउन चाहिँ एकदमै गाह्रो छ हतपत सबैलाई आउँछ जस्तो लाग्दैन सो एकदमै कम मान्छे खेलाडी हुन्छ त्यो कारण पनि हो एउटा चाहिँ फर्स्ट मेडल थियो नि त्यो मेडल भनेको त मलाई थाहै थिएन अब के हो यो हात जित्यो भनेको के हो हार भनेको के हो होइन जित्यो को कोलाई जित्यो हात मिलाउनु पर्थ्यो हात मिलायो त्यो हात मिलाएपछि त्यो मैले जसलाई हराएको प्लेयर थियो त्यो रुँदै गयो बाहिर होइन मलाई त केही थाहै छैन यो कुराहरू होइन अब अहिले आएर पछिल्लो समयमा अहिले आएर चाहिँ लाइक म 3.5 भयो क्या अहिले म नेपाल नम्बर 1 अझै पनि स्टिल आयो नेपाल नम्बर 1 होइन टेनिसको अनि मैले चाहिँ त्यो फर्स्ट टाइम त्यो नेसनल ओपन मैले बुटवलमा जितेको थिएँ है बुटवलमा जित्दाखेरि चाहिँ मैले भने नि मलाई त्यस्तो केही फिलै हुँदैन त मैले चाहिँ कहिले पनि यो टेनिस भनेको चाहिँ लाइक मेरो प्रोफेसन भनेर कहिले पनि लिएको थिएन कि मैले अब अहिले आएर चाहिँ लिनु पऱ्यो होइन त्यतिखेर चाहिँ म खेल्छु जति खेल्छु त्यसपछि सकिहाल्यो करियर होइन भनेर अनि त्यो बुटवल जित्यो जितेपछि के भयो भन्दाखेरि भोलिपल्ट म घर पुगेँ लाइक एक दिन पाल्पा बस्यो फार्म हाउसमा रमाइलो गरेँ भोलिपल्ट म बिहान घर पुगेको मेरो घरमा टोलमा मेरो मान्छेहरू टोलको 4-5 मान्छेहरू मेरो घरमा आएको रहेछ कि पत्रिकाहरू लिएर मेरो फोटो त त्यो नेसनल न्युज पेपरमा आइसकेको रहेछ कि
अनि द्याट टाइम चाहिँ आई फिल कि ओके ल मैले चाहिँ के गराएर रहेछ भन्ने फिल भयो कि जो जब कि मेरो मामु चाहिँ म जाने बित्तिकै रुनु भयो कि अनि त्यो हुँदा चाहिँ लाइक ओहो यो जित्नै पर्ने रहेछ होइन जित्नै पर्ने रहेछ हार भन्ने कुरा चाहिँ हुँदैन रहेछ अनि त्यसपछि म कोरोना भयो अनि लकडाउन भयो अनि म चाहिँ मालदिप्स गएँ मालदिप्समा चाहिँ अब त्यस्तै रिजोर्टहरूमा गयो अब त्यो टेनिस खेल्यो बस्यो मोटायो मजाले फिटनेस केही पनि थिएन नेपाल आएको फर्स्ट राउन्डमै म त हार्यो अघि मैले जो नाम लिएँ आर भाडा भन्ने त्यो भाइ 15 वर्ष थियो लाइक इज इन पिक फर्म अनि म त उसँग हार्यो अनि हारेपछि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि त्यो म अरू रुँदाखेरि चाहिँ मलाई रमाइलो लाग्थ्यो कि ओहो किन रुइरहेको यिनीहरू नरुनु पर्ने जस्तो लाग्थ्यो अनि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि उनीहरू हारे सबले गएर उनीहरूसँग हात मिलाइरहेको छ बधाई छ बधाई छ बधाई छ अनि मतिर कोही पनि आएको छैन कि त्यो देख्दाखेरि चाहिँ ओहो हुन्छ नि अब कोही नभए जस्तो भयो अनि म रोएँ कि त्यतिखेर म त्यहाँ चाहिँ रोएन म घरमा म होटल बसेको थिएँ यहाँ के अरे होटलमा गएर म रोएँ अनि त्यसदेखिदेखि मैले त्यसपछि म 3 महिनामा काम मैले मिहिनेत गरेँ अनि म नेक्स्ट टुर्नामेन्ट म अरूलाई जित्ला नजित्ला मलाई थाहा छैन म त्यो भाइलाई चाहिँ म जित्छु भनेर म 3 महिना काम गरेँ कि म फिटनेसमा मेरो मेन्टल उहाँले भने जस्तो मेन्टल हेल्थ भनेको अब एकदमै इम्पोर्टेन्ट छ जित्दाखेरि पनि के बिहेभ गर्ने हार्दा पनि के बिहेभ गर्ने भन्ने कुरा त्यसपछि मलाई थाहा भयो कि जुन म पहिला जित्दाखेरि मलाई केही पनि भएन म हार्दाखेरि पछि मलाई कस्तो फिल भयो भने त कोही पनि मान्छे नभए जस्तो फिल भयो कि अनि त्यसपछि चाहिँ अनि मैले त्यसपछिको टुर्नामेन्ट जितेपछि आरब भाइ खेलेको थिएन अनि मलाई फेरि नेक्स्ट टुर्नामेन्ट आरब भाइ खेल्छ भन्यो ओहो त्यो भाइलाई चाहिँ जित्नुपर्छ भने म फेरि नेक्स्ट टुर्नामेन्टको लागि मिहिनेत गरेँ कि अनि मैले जितेँ त्यसपछि मैले कन्टिन्युस 13 टाइटल जितेँ जित्दाखेरि त अभियसली बहिनीले भने जस्तो रमाइलो एकदमै रमाइलो हुन्छ त मेन कुरा चाहिँ कस्तो भन्दाखेरि लाइक एज अ गुड प्लेयर अनि तपाईँको त्यो हाई लेभल प्लेयर भएपछि तपाईँको त्यो मेन्टेन गर्न एकदमै गाह्रो हो कि सोसाइटीमा आफ्नो कम्युनिटीमा अनि आफ्नो यो जुन टेनिसको फ्यामिलीहरूमा छ नि तपाईँको त्यो एउटा स्टेबल भएर बस्नु पऱ्यो नि त तपाईँ भोलि फ्याटल आएर जस्तो म नम्बर 1 छु भोलि आएर मलाई कोही जुनियर भाइले जितिदिने बित्तिकै मेरो त्यो हुन्छ नि मान्छेहरूको कुराहरू अब त्यो त जहाँ पनि हुन्छ त्यही भएर सबैको टार्गेट म हुन्छ कि सो म चाहिँ अब अरूभन्दा अलिकति फिट बस्नुपर्ने त्यो हुन्छ होइन अनि अब हार्दाखेरि चाहिँ मैले अहिलेसम्म एक्सपिरियन्स गरेको म 3-4 गेम चाहिँ अब जुन त्यो जित्न लगाएपछि हारेको छु अनि म एभ्री डे म अब त्यो म एभ्री डे म अगाडि चाहिँ म रुँदिनँ होइन म तर होटेलमा घरमा एभ्री टाइम म सावर लिने बेलामा चाहिँ म रुन्छु कि म के कारणले हारेँ त भनेर कि अनि तर म नेक्स्ट डे चाहिँ मेरो कोच हुनुहुन्छ उहाँलाई चाहिँ म फोन गरेर म के कारणले हारेको भनेर अनि मैले मेरो भिडियो क्लिपहरू पठाउँछु अनि त्यसपछि म नेक्स्ट टुर्नामेन्टको लागि वर्कआउट सुरु गरिहाल्छु अनि नेक्स्ट टुर्नामेन्ट जित्छु अनि ह्याप्पी त्यही हो